चलचित्र पुजार सार्कीले जापानमा पनि सुखद ओपनिङ गरेको छ। यति बेला सम्पूर्ण हलहरू हाउसफुल भएको तथ्याङ्क बाहिरेको छ। यद्यपि विभिन्न ठाउँको यति बेला तथ्य सङ्कलन गर्ने क्रममा हामीले जापानको तथ्य पनि यति बेला सङ्कलन गरेका छौँ। चलचित्र पुजार सार्की अत्याधिक रुचाइएको चलचित्रको रूपमा यति बेला जापानमा पनि चलिरहेको छ। आजबाट रिलिज भएको जापानमा विभिन्न ठाउँमा यति बेला चलचित्रको निकै राम्रो व्यापार सँगसँगै प्रशंसा समेत भइरहेको छ। यो चलचित्रलाई लिएर अभिनेता पल शाह कोसेली स्वरूप यति बेला जापान पुगेका थिए। चलचित्र पुजार सार्की र पल शाहको टिम जापानमा गएर आजदेखि हलहलमा पुगेर प्रतिक्रिया लिनेको साथै त्यहाँ रहेका नेपालीहरूलाई भेटघाट गर्ने रहेका छन्। पुजार सार्कीको यति बेला देशव्यापी रूपमा जति धेरै प्रशंसा र चर्चा छ, जापानमा पनि त्यस्तै क्रेज देखिएको छ। विशेष गरी युवा पुस्तामा सर्वाधिक रुचाएका अभिनेता पल शाह यति बेला जापान पुगेका हुन्। पुजार सार्कीको प्रदर्शनकै लागि जापान पुगेका टिम र पल शाहलाई यति बेला त्यहाँ भव्य स्वागत गरेर यति बेला चलचित्र पुजार सार्की सुरुवात गरिएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। पछिल्लो समय युवा पुस्तामा सर्वाधिक रुचाएका अभिनेता पल शाहको पहिलो चलचित्र यति बेला हलमा चलिरहेको छ। यसको मतलब पल शाह जेलबाट छुटेपछिको पहिलो चलचित्र हो पुजार सार्की। यसभन्दा अगाडि चलचित्र मायावीमा काम गरेको र उनको चलचित्र मायावीले पनि भविष्यलाई टर्निङ पोइन्ट बनाएका थिए, तर प्रदर्शन मिति ढिलो हुँदा पुजार सार्की भने यति बेला देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। लभ स्टोरी जनरामा काम गरिरहेका पल शाहलाई यति बेला यसमा फरक ढङ्गबाट हामीले देख्न पाउने सुवर्ण अवसर हो। चलचित्र पुजार सार्की लिएर पल शाह पुगेका थिए जापान। उनलाई त्यहाँ भव्य स्वागत भएको तस्विर र फोटो र त्यहाँ सङ्कलनमा यति बेला हामीले प्राप्त गरेका छौँ। दर्शकले अति नै मन पराएका र नेपालीहरूको युवाहरूको विशेष गन्तव्य बनेको जापानमा यति बेला नेपाली चलचित्रको व्यापारमा अग्रिम छलाङ मारेको देख्न सकिन्छ। पहिलो प्रदर्शन र पहिलो दिनमै यति बेला हाउसफुल भएको तथ्याङ्क बाहिरिएको हो। उसो त चलचित्र पुजार सार्की नेपालमा भने आज चौथो दिनमा प्रवेश गरेको छ। पहिलो र दोस्रो दिन खासै व्यापार नगरेको चलचित्रले तेस्रो दिन भने निकै ठुलो व्यापार गरेको थियो। चलचित्र फर्की फर्कीलाई उछिँदै यति बेला पुजार सार्कीले आफ्नो छलाङ मारेको हो। अन्तत यति बेला जापानमा समेत यो चलचित्रको निकै सुखद ओपनिङ भएको छ। आगामी दिनमा चलचित्रले कस्तो व्यापार गर्नेछ यसको बारे पनि हामीले चर्चा र प्रशंसा गर्नेछौँ। तर आजबाट सुखद ओपनिङ भएकोमा यति बेला चलचित्र टिमसँगै अभिनेता पल शाह निकै खुसी देखेका छन् भने त्यहाँ रहेका नेपालीहरूले पल शाहलाई स्वागत गरेका थिए। उनीसँग सेल्फी र फोटो सँगसँगै उनको यति बेला अटोग्राफ लिनेको निकै ठुलो भिड रहेको छ। युवा पुस्तामा सर्वाधिक रुचाएका म्युजिक भिडियोका किङ मानेका अभिनेता पल शाह यति बेला चलचित्र पुजार सार्की लिएर जापान पुगेका हुन्। यो चलचित्रलाई निर्देशक भने दिनेश राउतले गरेका हुन्। विकास सुवेदीले चलचित्र लेखेका हुन्। चलचित्र जति धेरै मेहनत साथ काम गरेका थिए यति बेला प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ यति बेला चर्चा प्रशंसा पनि निकै राम्रो भइरहेको छ। पुजार सार्कीको सुखद ओपनिङ सँगसँगै यति बेला जापानमा रहेका नेपालीहरूले चलचित्र दर्शकले खोजे अनुसारको बन्न सक्ने सम्भावना बेसी रहेको बताएका छन्। यद्यपि पुरा चलचित्रको विवरण भने आइसकेको छैन। पछिल्लो समय पहिलो दिनको यो फर्स्ट ओपनिङ सँगसँगै यसले दिएको सकारात्मक र प्रतिक्रिया यति बेला निकै सुखद मानिएको छ। पुजार सार्कीको टिमलाई यति बेला जापानमा रहेका केही स्थानीयले समेत स्वागत गरेको जानकारी प्राप्त भएको छ भने नेपालबाट गएका टिमलाई भने त्यहाँ नेपालीहरूले खुलेर स्वागत गरेका त्यस्तै युवा भ्लगरको रूपमा चिनेका स्टुडेन्ट भिसामा जापान पुगेका रतन कार्कीले चलचित्र पुजार सार्कीको प्रमोसन सुरुवात चरणदेखि नै गरेको थियो। पहिलो दिनदेखि नै यो चलचित्र अब जापानमा आउँदैछ भनेर व्यापक रूपमा चर्चा गरेका रतन कार्की हिजो पल शाहलाई लिनको लागि उनी एयरपोर्ट पनि पुगेका थिए। एयरपोर्टमा पुगेर पल शाहलाई भेटघाट गरेका उनले आफ्नो चलचित्रको बारे पल शाहलाई केही दुई कुरा राख्न दिएका थिए भने त्यो सँगसँगै चलचित्र हेर्नको लागि आह्वान समेत गरेको थियो। जापानको टोकियो राज्यमा चलचित्रको यति बेला विभिन्न हलहरूमा प्रदर्शन भइरहेको जानकारी प्राप्त भएको छ। यो सँगसँगै अब जापानका विभिन्न सहरमा पनि चलचित्र पुजार सार्की एकसाथ प्रदर्शनमा आउने निश्चित देखिएको छ। नेपाली सिने क्षेत्रले यति बेला अन्तर्राष्ट्रिय व्यापारमा पनि निकै हात हालिसकेको छ र केही चलचित्र सफल पनि भइसकेको छ। यसभन्दा अगाडिका चलचित्रले पनि विदेशमा आफ्नो राम्रो रेकर्ड बनाउन सफल भएको थियो। अन्तत अब पुजार सार्कीले पनि जातीय विभेद विरुद्धको सङ्घर्षको कथा र तीन पात्रले गरेको फरक भूमिकालाई मध्यनजर गर्दै चलचित्रले व्यापारमा सँगसँगै अन्तर्राष्ट्रियमा पनि नेपाली सिने क्षेत्रको एक स्थान बनाउन सक्ने सम्भावना बेसी देखेको छ। विशेष गरी चक्लेटी अनरमा रुचाएका पात्रहरूले यसमा फरक ढङ्गबाट काम गरेको यद्यपि देशको मूल्याङ्कन जनताले गर्ने बुझिएको छ। किनकि चलचित्रमा यसभन्दा अगाडि हामीले चक्लेटी अनुहारलाई लभ स्टोरी जन्डामा मात्रै हेर्दै आइरहेका थियौँ, तर यो भने लभ स्टोरी जन्डाभन्दा अलि फरक रहेको छ। तर गाउँमा समाजमा यति बेला घटेको घटनालाई टपक्क टिपेर यति बेला चलचित्र मार्फत प्रस्तुत गरेको छ। प्रस्तुत मात्र गरेन, त्यसले सन्देश पनि सकारात्मक दिनेमा विश्वस्त देखिएको छ। निर्देशक दिनेश राउतले निकै राम्रा साथ यति बेला निर्देशकको
भूमिका निर्वाह गरेका छन्। त्यो मात्र होइन, यति बेला कास्की कोटकै लवजमा चलचित्र तयार पारिएको छ र यहाँ विशेष गरी तिनवटा पात्रको लागि यो परीक्षाको घडी समेत बनेको छ। यति बेला चलचित्र निकै राम्रो बन्नुपर्ने उनीहरूमा थप दबाव थियो भने अब हलमा आइसकेपछि भने दर्शकको मन जित्नुपर्ने र आगामी दिनमा चलचित्रमा काम गर्न सक्ने स्टारहरूले एकसाथ काम गर्दैन सक्दैन भन्ने भाष्यलाई चिर्नुपर्ने उनीहरूमा थप बाध्यता पनि देखिएको छ। दर्शकको रोजाइमा पर्न सफल नेपाली सिनेमा यति बेला विश्वव्यापी रूपमा प्रदर्शनको तयारी रहिरहेको बेला चलचित्र पूजा सार्कीले लिएको यो क्रेज भने निकै भव्य देखिएको छ। चलचित्र पूजा सार्कीमा आर्यन सिक्देल, प्रदीप खड्का र आर्यन पोल शाहको भूमिका विशेष मानिएको छ भने सँगै उनीसँग रहेका अञ्जना बराली र परीक्षा लिम्बूको पनि भूमिका निकै महत्त्वपूर्ण मानिएको छ। विशेष गरी उपल्लो जात र कथित भनिएका तल्लो जात सँगसँगैका यति बेला मगर समुदाय र विशेष गरी दर्ज समुदायलाई यति बेला केन्द्रित गराएको छ। यो चलचित्रले जातीय विभेदको मुद्दा उठाएको छ भने पूर्ण रूपमा चलचित्रले यति बेला समाजमा सन्देश दिन सक्ने सङ्केत दिएको छ। चलचित्रलाई लिएर यति बेला धेरै दर्शकले राम्रा प्रतिक्रिया पनि दिइरहेको छ। यसभन्दा अगाडि पनि चलचित्रमा निकै राम्रा व्यापार गरेको प्रदीप खड्काको यो अर्को चलचित्र हो। झन्डै 2 वर्षपछि नेपाली सिने क्षेत्रमा कमब्याक गरेको उनको लागि यो समाचार सँगसँगै चलचित्र ले दिनुपर्ने सन्देश निकै सकारात्मक हुनुपर्ने र आगामी दिनमा स्टारको आफ्नो स्थान राख्नुपर्ने थप बाध्यता पनि देखिएको छ। त्यस्तै म्युजिक भएका किङ मानेका अभिनेता पोल शाह उनको लागि अग्नि परीक्षा नै बनेको छ। 1 वर्ष प्रहरी हिरासत बसेर फर्किसकेपछि उनको यो अर्को चलचित्र हो जसले उनको आफ्नो जीवनको टर्निङ पोइन्ट मानेको छ। यो चलचित्रले कस्तो व्यापार गर्छ भन्ने उनलाई पनि कौतूहलता छ। सँगै उनको अभिनयमा निखारता आएकोमा सम्पूर्ण दर्शक निकै खुसी मानेको छ। दर्शकले एकपछि अर्कोमा उत्तिकै साथ दिइरहेको चलचित्र र म्युजिक भिडियो सँगसँगै अब उनले पूजा सार्कीमा यति बेला जापानमा देखाएको क्रेज र आगामी दिनमा पल शाहको क्रेज के हो भन्ने बारे अब प्रश्न देखिनेछ। हलहलमा यति बेला चलचित्र पूजा सार्कीको व्यापक चर्चा भइरहेको छ भने चलचित्र हलहलमा पुगेर कलाकारहरूसँग प्रतिक्रिया लिने दर्शक पनि उत्तिकै छ र दर्शकसँग प्रतिक्रिया लिने यति बेला निर्माण टिम र कलाकार पनि उपस्थिति भएको देख्न सकिन्छ। पूजा सार्कीको व्यापक चर्चा छ, जति धेरै दर्शकले खोजेका छन् त्यति नै यति बेला चलचित्र हलहलमा पुगेर आफ्नो राम्रो व्यापार गरेको छ भने चलचित्रको ओपनिङ सँगसँगै अब नेपाली सिने क्षेत्र पनि अन्तर्राष्ट्रिय स्तरको चलचित्र बनेकोमा सुखद मान्नुपर्नेछ। किनकि अन्तर्राष्ट्रिय स्तरमा नेपाली सिनेमा जान सायदै कठिन छ, तर यति बेला देशव्यापी रूपसँगै विश्वव्यापी रूपमा पुगेका चलचित्रहरूको लागि भने हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। यो सँगै चलचित्र फर्की फर्की पनि जापान जाने तयारीमा रहेको छ, यद्यपि यसको बारे भने रिलिज डेट तोकिएको छैन। चलचित्र फर्की फर्कीमा पनि अनमोलको आफ्नो स्टेडम छ, त्यो सँगसँगै उनले अब अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि बनाउनु पर्ने निश्चित देखिएको छ। विशेष गरी यति बेला क्रेज उनको पनि युवा पुस्तामा निकै लोपलाग्दो देखिन्छ। चलचित्र फर्की फर्की र पूजा सार्कीको महाभिडन्ताले यति बेला स्टार स्टारकै भिडन्ताको रूपमा समेत परिचय गरेको छ। चलचित्रले यति बेला विशेष गरी नेपाली दर्शकको मन जित्ने सँगसँगै चलचित्रको आफ्नो स्तर बढाउनको लागि महत्त्वपूर्ण भूमिका पूजा सार्की र यति बेला फर्की फर्कीले देखाएको छ। पूजा सार्की यति बेला जापानमा रहेर आफ्नो व्यापार धुमधाम गरिरहेको छ भने आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो क्रेज उत्तिकै बढाउनेमा हामी विश्वस्त छौँ। चलचित्र पूजा सार्की र अभिनेता पोल शाहलाई जापानको यात्रा सफल रहोस् र नेपाली सिने क्षेत्रलाई अझ माथि लैजानको लागि अझै राम्रो काम गर्दै जाओस् हाम्रो शुभकामना। साथै आगामी दिनमा राम्रो व्यापार गरोस् पहिलो दिनको यो हाउसफुलको समाचारले हामी नेपाली खुसी छौँ र नेपाली सिने क्षेत्रलाई माया गर्ने र कलाकार क्षेत्रलाई माया गर्ने आम दर्शक निकै खुसी छन्। सफलताको शुभकामना।